सभामु कोमेतारी दिनु अघि देउवाले प्रचण्ड सँग कुरा गर्ने संसदीय समितिले निर्णय गर्दै सभामुखमा एमालेका घिमिरेले गरे उम्मेदवारी दर्ता प्रस्तावमा नेगमाङ गिरेमटी रवि लामी छाने विरुद्धको अनुसन्धानमा ब्रेक बोल्न डराउँछन् परेरी किन डराउँछन् त यसमा सम्पूर्ण जानकारी एटीआर विमान दुर्घटना काठमाडौँ ल्याएका सबको परीक्षण गरिदै मधेस काङ्ग्रेसको नीति केन्द्रको जस्तै रहेको मुख्यमन्त्रीलाई विश्वासको मत दिने प्रतिपक्षमा बस्ने कमल थापाले बुझे चुनावी समीक्षाको प्रतिवेदन काङ्ग्रेस संसदीय दलको बैठक बस्दै बैठकमा के छलफल गर्दैछन् त यसमा सम्पूर्ण जानकारी 22.5 लाख रुपियाँ सहित दुईजना हुन्डी कारोबार पक्राउ सन्दीप लामिछानेले छोड्ने आदेश बदर गर्न सर्वोच्च जाने उच्च सरकारी वकिलको तयारी अन्तत रिटको कारणले देखाउँदै आयल निगमले घटाएन इन्धनको मूल्य किन घटाएन त यसमा सम्पूर्ण जानकारी सुदूरपश्चिम प्रदेशकी उपसभामुख चौधरीले कार्यभार सम्हालिन पोखरा दुर्घटना मृत्यु भएका 22 जनाको सब आफन्तलाई बुझाइयो एकजनाको खोजी अझै जारी कञ्चनपुरमा सडक दुर्घटना निरीकरण गर्न ट्राफिक जाँचमा कडाई वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने 3 दिनको लगातार विदाले राजधानी विभागमा अझै भिड देखियो स्वास्थ्य मन्त्री र राज्य मन्त्रीले के भनिरहेका छन् कस्तो काम गर्दै आइरहेका छन् त यसमा सम्पूर्ण जानकारी जनमत पार्टीले माग्यो थप एक मन्त्रालय मुगलिङ र नारायणगढ सडक अब दिउँसो 12 देखि 4 बजेसम्म बन्द हुने सत्ता साझेदार दलको निर्णयमा प्रधानमन्त्रीले तलमाथि गर्नु हुँदैन विशिष्टको भनाई सत्ता गठबन्धनबाट अलग हुँदै नागरिक उन्मुक्ति पार्टी भोलिबाट सम्बन्ध विच्छेदन हुने रेखा शर्माको राजनीतिक यात्रा जेल जीवनदेखि सञ्चार मन्त्रीसम्म भन्दै आक्रोशित भइन बुधबार पनि घट्यो सुनको सुन चाँदीको मूल्य कतिमा कारोबार हुँदैछ त बजारमा आज यसमा सम्पूर्ण जानकारी एकीकृत समाजवादीले सभामुखमा काङ्ग्रेसलाई सघाउने सभामुख र उपसभामुख उम्मेदवारीमा काङ्ग्रेसलाई प्रधानमन्त्रीकै भर पर्छ भन्दै एक नेताको यस्तो भनाइ राप्राको प्रमुख सचेतकमा ज्ञानेन्द्र साई अब हेर्नुहोस् पूरा समाचार दर्शक महानु भावरी नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ साथै आज दिनभरि कहाँ के भयो सम्पूर्ण अपडेट उपस्थित भएका छौँ भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या त्यस्तै हेर्दै हुनुहुन्छ हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ दर्शकबिन प्रतिनिधि सभा सभामुखमा उम्मेदवार दिनु अघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने जनाएका छन् प्रधानमन्त्रीले सहमतिका लागि भन्दै मङ्गलबार सर्वदलीय बैठक बोलाएकाले प्रचण्डसँग छलफल गरेर मात्र निर्णय लिने काङ्ग्रेसका एक पदाधिकारीले जानकारी दिएका थिए भने दर्शकबिन बिहान बसेको पदाधिकारी बैठकमा पनि त्यही कुरा भयो उम्मेदवारी दिनु अघि प्रधानमन्त्रीसँग सभापतिले परामर्श गर्नुहुन्छ काङ्ग्रेस सहमन्त्री बद्री पाण्डेले बताएका छन् उम्मेदवारी बारे निर्णय लिन काङ्ग्रेस संसदीय दलको कार्य समितिको बैठक बस्दै आएको बताएका छन् भेट्न सम्भव नभए पनि फोनबाटै भए पनि देउवाले प्रचण्डसँग कुरा गर्ने काङ्ग्रेस नेताले बताएका हुन् बिहिबार हुने सभामुखको चुनावका लागि आज उम्मेदवारी मनोनय कार्यक्रम रहेको बताएका छन् सत्ता गठबन्धनले भनेका छन् नेकपा एमालेका सांसद देवराज घिमिरेलाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेका हुन् दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ दर्शकबिन उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छाने विरुद्धको परेरी अनुसन्धानमा ब्रेक लागेको छ उनी परेरीकै मन्त्रालयका कमान्डर बनेपछि अनुसन्धानमा ब्रेक लागेको बताएका छन् अमेरिकी नागरिकता नत्यागी झुटो कागजात पेश गरेर नेपाली राजधानी बनाएको आरोपमा परेरीले लामी छाने विरुद्ध अनुसन्धान सुरु गरेको थियो परेरीले अनुसन्धान गर्दा उनी गृहमन्त्री नियुक्त भएका थिएनन् उनी गृहमन्त्री नियुक्त भएसँगै परेरी उच्च अधिकारीले अनुसन्धान रोकिने सङ्केत गरेका थिए भने दर्शकबिन कुनै पनि परेरी अधिकारीहरू
हरू लामी छाने विरुद्ध को अनुसन्धान प्रगति का बारे में प्रतिक्रिया दिन मान्दैनन्। यसअघि चितवन क्षेत्र में दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रीय स्वतंत्र पार्टी का सभापति लामी छाने को नागरिकता विवाद बारे परेडी को अनुसन्धान जारी थियो। जिला परेडी परिषद काठमाडौँले उनी विरुद्ध को नागरिकता विवाद को उजुरी बारे अनुसन्धान गरिरहेको बताएका थिए। उनको नागरिकता विवाद को उजुरी को अनुसन्धान गर्न जिला प्रशासन कार्यालय काठमाडौँले परेडीलाई पत्र पठाएसँगै अनुसन्धान अगाडि बढाएको बताएका छन्। परेडीले लामी छाने विरुद्ध सरकारी कागजात दुरुपयोग सम्बन्धमा छानबिन अगाडि बढाएको बताएका छन्। परेडी प्रधान कार्यालयमा एक उच्च अधिकारीले लामी छानेको नागरिकताको विषयमा कानुन अनुसार नै रहेको तर राजधानीमा प्रयोग गरेका कागजात र विवरण संकेतमा देखिएको बताएका थिए। परेडीले यसबारे अमेरिकी दूतावास र अरू निकायलाई पत्र समेत लेखेको बताएका छन्। पत्रको जवाब आइ नआएको परेडी खुल्न चाहदिन लामी छानेले गृहमन्त्री भएकाले उनी विरुद्धको अनुसन्धान प्रक्रियाबारे परेडी अधिकारी बोल्न डराउँछन्। अनुसन्धानबारे बोल्दा गृहमन्त्रीको नजरमा परिने भएकाले पनि परेडी अधिकारी बोल्न नमानेको बताएका छन्। लामी छानेको नागरिकता छानबिनको माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको बताएका छन्। उनी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दा पेश गरेको नागरिकता नै अवरुद्ध रहेको भन्दै निर्वाचन आयोगमा समेत उजुरी परेको थियो। त्यति बेला आयोगले नागरिकताको विषयमा आफ्नो कार्यक्षेत्र नभएको पनि जनाएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खत्तर फला गौ। दर्शकबिन यही माग एक गते काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको NANC NTR 72500 विमानमा दुर्घटना परेर मृत्यु भएका मध्ये 48 जनाको शव काठमाडौँ ल्याएर परीक्षण गर्न थालिएको बताएका हुन्। नेपाली सेनाको दुई हेलिकप्टर मार्फत मङ्गलबार दिउँसो काठमाडौँ ल्याएका शव केही बेर अघिदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा महाराजगञ्जमा परीक्षण गर्न थालिएको यति एयरलाइन्सले जनाएको हो। मृतकका परिवार र आफन्तजनलाई काउन्सिल गर्ने काममा मङ्गलबार सकिएपछि आज बिहानैदेखि शव परीक्षण सुरु गरिएको सो अस्पतालले जनाएको हो। कति पहिले शव पहिचान समेत हुन नसकेकाले डिएनएका आधारमा पहिचान गरेर परीक्षण प्रस्ताव एकै पटक मृतकका परिवार तथा आफन्तलाई हस्तान्तरण गरिने जनाएका हुन्। चालक दलका सदस्य सहित 72 जना सवारयुक्त विमान दुर्घटनामा परेका 71 जनाको शव भेटिएको बाँकी एक व्यक्ति अझै बेपत्ता रहेकाले खोजी कार्य जारी रहेको यति एयरलाइन्सले जनाएको छ। शनाखात भएको केही शव भने पोखराबाट आफन्तलाई बुझाउने कार्य भइरहेको बताएका छन्। भने दर्शक बिन यही माघे गते काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको ANC NTR 72500 विमान दुर्घटनामा परेर मृत्यु भएका मध्ये 48 जनाको शव काठमाडौँ ल्याएर परीक्षण गर्न थालिएको बताएका हुन। नेपाली सेनाको दुई हेलिकप्टर मार्फत मङ्गलबार दिउँसो काठमाडौँ ल्याएका शव केही बेर अघिदेखि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा परीक्षण गर्न थालिएको यति एयरलाइन्सले जनाएको हो। मृतकका परिवार र आफन्तजनलाई काउन्सिल गर्ने काममा मङ्गलबार सकिएपछि आज बिहानैदेखि शव परीक्षण सुरु गरिएको सो अस्पतालले जनाएको हो। कतिपयको शव पहिचान समेत हुन नसकेकाले डिएनएका आधारमा पहिचान गरेर परीक्षण प्रस्ताव एकै पटक मृतकका परिवार तथा आफन्तलाई हस्तान्तरण गरिने जनाएका हुन। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर फलागौ। दर्शकबिन नेपाली काङ्ग्रेस मधेस प्रदेश संसदीय दलका नेता कृष्णप्रसाद यादवले काङ्ग्रेसले प्रदेश सरकारले विश्वासको मत दिएर प्रतिपक्षमा बस्ने बताएका हुन्। बुधबार प्रदेश सभाको बैठकमा सांसद यादवले काङ्ग्रेसले वर्तमान सरकारलाई विश्वासको मत दिएर प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका हुन्। उनले सत्तारूढ गठबन्धनको पर्याप्त बहुमत हुँदाहुँदै काङ्ग्रेसले मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई विश्वासको मत दिने बताएका हुन्। सांसद यादवले काङ्ग्रेस प्रतिपक्ष बेन्चमा बसेर पनि आफ्नो भूमिका निर्वाह गर्ने बताएका छन्। भने दर्शकबिन बुधबार प्रदेश सभाको बैठकमा सांसद यादवले काङ्ग्रेसले वर्तमान सरकारलाई विश्वासको मत दिएर प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका हुन्। उनले सत्तारूढ गठबन्धनको पर्याप्त बहुमत हुँदाहुँदै काङ्ग्रेसले मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई विश्वासको मत दिने बताएका हुन्। सांसद यादवले काङ्ग्रेस प्रतिपक्ष बेचमा बसेर पनि आफ्नो भूमिका निर्वाह गर्ने बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन गत मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचन प्रस्ताव राप्रा नेपाल केन्द्रीय सचिवालय बैठकद्वारा गठित निर्वाचन समीक्षा कार्य दलले आज आफ्नो प्रतिवेदन पार्टी अध्यक्ष कमल थापा समक्ष पेश गरेका हुन। पार्टी उपाध्यक्ष डाक्टर विष्णु भण्डारीको सहयोगमा 9 सदस्यीय कार्यदल गठन गरिएको थियो। प्रतिवेदन आगामी माघ 9-10 गते काठमाडौँमा डाकिएको केन्द्रीय समिति बैठकमा प्रस्तुत गरिएको बताएका छन्। प्रतिवेदन बुझाउँदै अध्यक्ष थापाले चुनावी समीक्षा प्रतिवेदन अध्ययन गरेर केन्द्रीय समितिमा छलफल प्रस्ताव कार्यान्वयन गरिने बताएका थिए। प्रतिवेदन यथार्थ र व्यापारिक बनाउन हरसम्म प्रयास गरिरहेको र देशभरका नेता कार्यकर्ताले भावना समेटिएको तथा कमी कमजोरीका बारे समेत स्पष्ट उल्लेख गरिएको कार्यदलका संयोजक भण्डारीले बताएका हुन्। कार्यदलमा नेताहरू बसन्त मान सिंह, अधिकारी सुरेश आचार्य, माधव खत्री, नरप्रसाद थापा, एवती कार्की, हिमत सिंह भण्डारी,
राजराम बतौला चुनेल उज्जवल पोखरेल रहेको बताएका छन् दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन सभामुखको उम्मेदवारी दिने निर्णय गर्ने नेपाली काङ्ग्रेसका संसदीय दलको बैठक बस्दैछ बैठक सिंह दरबारमा 1 बजे बोलाइएको बताएका छन् काङ्ग्रेस पदाधिकारी बैठक अघि सभापति शेरबहादुर देउवालका पार्टीका केही समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाज पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग आफ्नै निवास धुबरीमा भेट गरेको बताएका थिए संघीय संसद सचिवालयको कार्यतालिका अनुसार आज दिउँसो 1 बजेदेखि 4 बजेसम्म सभामुखको मनोनय दर्ता हुने बताएका हुन् मनोनय दर्ता संसद भवन नयाँ बनेश्वरमा हुने जनाएका हुन् भने दर्शकबिन सभामुखको उम्मेदवारी दिने निर्णय गर्ने नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्ने बताएका थिए बैठक सिंह दरबारमा 1 बजे बोलाइएको थियो काङ्ग्रेस पदाधिकारी बैठक अघि सभापति शेरबहादुर देउवाले नेकपाका केही समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाज पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग आफ्नै निवास दुबरीमै भेट गरेको बताएका हुन् संघीय संसद सचिवालयको कार्यतालिका अनुसार दिउँसो 1 बजेदेखि 4 बजेसम्म सभामुखको मनोनय दर्ता हुने जनाएका हुन् मनोनय दर्ता संसद भवन नयाँ बनेश्वरमा हुने बताएका हुन् दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन उच्च सरकारी वकिलको कार्यालय पाटनले बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुनामुक्त गर्ने आदेश बतर गर्न माग गर्दै सर्वोच्च अदालतमा जाने तयारी गरेको हो उच्च अदालत पाटनले गएको बिहिबार लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको थियो उक्त आदेशले थुनामा राख्नै पर्ने पर्याप्त आधार नभएको भन्दै 20 लाख धरोटीमा छोडिदिएको बताएका हुन् उक्त आदेश कानुन र सर्वोच्चले गरेका व्याख्यात्मकसँग बुझिएको भन्दै सर्वोच्च जाने तयारी गरेको पाटन उच्च सरकारी वकिल स्रोतले जानकारी दिएको हो सन्दीप लामिछानेले छोड्ने उच्च अदालतको आदेश टुटिपुरा रहेको भन्दै सर्वोच्चमा निवेदन हाल्ने लगभग टुङ्गो लागेको छ हामी तयारी गरिरहेका छौँ सुरतले भनेको छ उनका अनुसार सर्वोच्च अदालतमा पठाउने निवेदन लेख्ने काम भइरहेको बताएका छन् बिहिबारको आदेश औपचारिक रूपमा मङ्गलबारसम्म मात्र उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुगेको बताएका हुन् नाबालिकामाथि बलात्कारको अभियोग लागेका लामिछानेले आबु थुना बाहिर बसेर मुद्दा नपाऊ भन्दै दिएको निवेदनमा उच्च अदालतका पाटनका न्यायाधीश धुवराज नन्द र रमेश ढकालको इजलासले गएको बिहिबार उनलाई धरोटीमा छान्ने आदेश दिएको थियो विदेश जान नपाउने उपत्यका बाहिर जाँदा पनि काठमाडौँ जिल्ला प्रशासनबाट अनुमति लिनुपर्ने उनको मोबाइल र फोन प्रहरीबाट निगरानीमा हुने र पीडितसँग कुनै प्रकारको सम्पर्क नराख्ने शर्त पनि आदेशमा उल्लेख रहेको थियो उक्त आदेशमा थुन्नै पर्ने अवस्था नदेखिएकाले लामिछानेले 20 लाख धरोटीमा छोडिएको उल्लेख रहेको छ त्यसैले थुनाको विकल्प उद्धार भएको पनि आदेशमा जनाएका हुन् फौजदारी न्यायशास्त्रको मान्यता अनुसार अभियुक्तलाई थुनामा नराखी मुद्दाको पूर्वाक्ष गर्न दिनु उपयुक्त हुने अवस्था देखिएकोमा विकल्प प्रयोग गर्नमा अदालत उद्धार हुनुपर्ने आदेश भनिएको बताएका छन् दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ दर्शकबिन लामो समयदेखि जटिल प्रकृतिको वंशाणु गट जन्डिस देखिएका नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने जनाएका छन् गत शनिबार सोमारो सिटी अस्पतालमा भर्ना भएका पुनको केही साताभित्रै कलेजो प्रत्यारोपण गर्ने तयारी भइरहेको पाटन अस्पतालका स्वास्थ्य निर्देशक तथा वरिष्ठ पेट्रोग विशेषज्ञ डाक्टर युवराज शर्माले जानकारी दिएका छन् लामो समयदेखि वंशाणु गट जन्डिस देखिएपछि पुनको कलेजोले 80% भन्दा बिग्रिसकेको र अबको उपचार प्रत्यारोपण नै भएको डाक्टर शर्माले जानकारी दिएका हुन् अबको केही सातामा नै उहाँको कलेजो प्रत्यारोपणको तयारी गरिरहेका छौँ अहिले उपचार भएको हो त्यहीबाट गर्ने तयारी छ डाक्टर शर्माले बताएका छन् पुनको यसअघि चिनको सिनेजो स्थित थर्ड पिएल्स अस्पतालमा उपचार भएको बताएका हुन् गिरी जिल्लामा रोल्पामा रहेका पुनलाई शनिबार स्वास्थ्यमा समस्या आएपछि हेलिकप्टरबाट काठमाडौँ ल्याएर सोमारी सिटी अस्पतालमा भर्ना गरिएको थियो डाक्टर शर्माका अनुसार पछिल्लो 2 महिना यता पुनको पेटमा पनि जम्ब्री समस्या देखिँदै आएको थियो भने 80% कलेजोले काम गर्न नसक्ने अवस्था पुगेपछि प्रत्यारोपण गर्ने बताएका हुन् यसै गरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन पछिल्ला मन्त्री परिषदमा मन्त्री र राज्यमन्त्री दुवै पाउने थोरै मन्त्रालय मध्ये एक हो स्वास्थ्य तथा जनसङ्ख्या प्रधानमन्त्री पुस्तकमा दाहाल पर्छन् र सरकारमा पनि स्वास्थ्यले मन्त्री र राज्यमन्त्री दुवै पाएको बताएका हुन् मङ्गलबार भएको मन्त्री परिषद विस्तारमा नेकपा एमालेका पदम गिरी मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वकी सांसद डाक्टर तोर्चिमा कार्की राज्यमन्त्री नियुक्त भएकी छन् 2074 यो पटक पर्वतबाट प्रत्यक्ष निर्वाचित गरी पहिलो पटक मन्त्री भएका हुन् ललितपुर 3 बाट निर्वाचित कार्की पहिलो कार्यकाल
समय राज्यमन्त्री बनेकी हुन् उनी चिकित्सक पनि हुन् यसर्थ स्वास्थ्यले युवा र विशेषज्ञ नेतृत्व पाएको छ मन्त्री र राज्यमन्त्री पाउँदाको मन्त्रालयको निकट विकट भने त्यति सुख छैन अपवाद बाहेक हरेक स्वास्थ्य मन्त्री र राज्यमन्त्री बाहेक सहकारी होइन मन्त्री र राज्यमन्त्रीको टक्करमै टक्करकै कारण मन्त्रालयका कामकाज अस्तव्यस्त भएकै उत्तर रहेका छन् एउटै पार्टीका दुई मन्त्री हुँदा पनि कोहीले राम्रो समन्वय भएको देखिएको पाइएको छैन स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेष डाक्टर सुनिल नाथ विकास सम्झिँदै भन्छन् फरक पार्टी हुँदा दुई मन्त्री बिचको टक्करले मन्त्रालय कामकाजलाई प्रभावित पारेको बताएका हुन् दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ दर्शकबिन नेकपाएकी समाजवादीले सभामुख पदका लागि उम्मेदवारी दर्ता नगराउने भएको छ अध्यक्ष माधव कुमार नेपालले उक्त पदमा आफ्नो पार्टीबाट उम्मेदवारी नदिने बताएको छ आज बुधबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेट प्रस्ताव नेपालले एकीकृत समाजवादीले सभामुख पदका लागि उम्मेदवारी नदिने र काङ्ग्रेसलाई सघाउने बताएका हुन् उनले अन्य संवैधानिक पदमा काङ्ग्रेससँग मिलेर जाने बताएका हुन् अध्यक्ष नेपालले सभामुख र राष्ट्रपतिको निर्वाचनमा मिलेर जाने विषयमा सकारात्मक छलफल भएको बताएका छन् उनले भनेका छन् हाम्रो पार्टीले सभामुखमा उम्मेदवारी दिँदैन सभामुख र राष्ट्रपतिसित अन्य संवैधानिक पदमा मिलेर जानका लागि सकारात्मक छलफल भएको बताएका हुन्